पृष्ठं महाराज हरिश्चरितमद्भुतं यद् भागवत महात्म्यं भगवत भक्तिवर्धनम्। राम्रो कुरा सोध्नुभयो, साधु पृष्ठम राम्रो कुरा सोध्नु भएको छ। यसले हृदयमा परमात्मा प्रतिको श्रद्धा जुन छ नि, शंका जुन छ नि, जब निवारण हुन्छ अनि प्रेम बढाउँछ। किनभने भगवान पक्षपाती हो भनेर लागेपछि त भगवानसँग किन प्रेम गरिरहनु? यदि साँच्चै परमात्मा पक्षपाती छ भने त्यो परमात्मासँग किन प्रेम गर्नु त? त्यो हुनाले यहाँ भन्नुहुन्छ, राजन राम्रो कुरा सोध्नु भएको छ हजुरले। नत्वा कृष्णाय मुनये कथयिष्ये हरे कथा। म यसको कुरा भन्छु, सुन्नुहोस् ध्यान दिएर। भगवान एउटा कुरा त के हो भने, दैत्यहरू जहिले देवताहरूसँग युद्ध गर्न जान्छन्, देवताहरू कहिले दैत्यहरूसँग युद्ध गर्न गएका सुनिँदैन। भगवानले व्यवस्था जो बनाउनु भएको छ त्यो व्यवस्थालाई दैत्यहरू बिगारिदिन्छन्। त्यो नबिग्रियोस् भनेर व्यवस्था बनाउन मात्रै भगवानले तिनीहरूको उद्धार गर्नुभएको हुन्छ। अनि दोस्रो कुरा, अर्को एउटा कुरा पनि जरुरी छ। अर्को कुरा के हो भने, भगवान जसको उद्धार गर्नुहुन्छ थोडी न त्यसको दुर्गति हुन्छ। त्यो त सहसा भगवानलाई सजिलै त्यसले प्राप्त गर्दछ। सज्जनहरू, जस्तो भावले भगवानको स्मरण गरे पनि कल्याण हुन्छ। हामीले हिजो शिशुपालको प्रसङ्गलाई पनि श्रवण गर्यौँ योसँग सम्बन्धित। अच्छा, एउटा कथा ब्रजवासीहरू सुनाउनुहुन्छ कि भगवान 5 वर्षको जब हुनुभएको थियो नि भगवान कृष्ण, गोविन्द भगवान कि अलि ध्यान दिएर सुन्नुहोस् न सज्जनहरू, आउनुहोस् थपक्क बस्नुहोस्, हल्ला नगरिकन ध्यान दिएर सुन्नुहोस् त। सोध्नुहुन्छ के भने, आखिरमा भगवानसँग द्वेष गर्नेवालाले भगवानलाई कसरी पाएको छ? प्रेम गर्नेवालाले त कृष्णलाई पाएको छ, द्वेष गर्नेवालाले कसरी पाएको छ? सज्जनहरू, वास्तवमा भगवान भन्नुहुन्छ कि सन्मुख होई जीव जब मोही जन्म कोटि अघ ना सही तबही। मानसकार तुलसीदास जी भन्नुहुन्छ, जीवात्मा जस्तो तरिकाले भए पनि भगवानको सन्मुख भयो भने त्यसको उद्धार गर्ने भगवान त्यसको तेषाम अहम समुद्धरता मृत्यु संसार सागरात् भवामि न चिरात् पार्थ मय्या वेशित चेतसाम। त्यसको दुर्गति हुन भगवान भन्नुहुन्छ, जो मेरो शरणागत छ, जो मेरो शरणमा परेको छ त्यसको उद्धार गर्नु त मेरो ठेक्का नै हो। म त्यस्ताको उद्धार गर्ने ठेकेदार हुँ भगवान भन्नुहुन्छ। म त्यसलाई डुब्न दिन्न कहिले पनि, त्यो डुब्दैन। त्यो हुनाले भगवानको प्रतिज्ञा हो यो। सक्रदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामि तद्व्रतं मम। भगवान वाल्मीकि रामायणमा रामचन्द्र भगवानले सुग्रीव जब शरणमा पर्न आए, के अरे विभीषण जब शरणमा पर्न आए, सुग्रीवले भन्नुभयो भगवान राक्षस कुलको हो, विश्वास कसरी गर्न सकिन्छ, नलिनु शरणमा। भगवानले भन्नुभयो कसैले एकपटक मात्रै भनिदियोस् म हजुरको भएँ भगवान, म हजुरको शरणागत हुँ भनोस्। भगवान भन्नुहुन्छ त्यसको कल्याण गर्नु मेरो कर्तव्य हो, म त्यसको उद्धार गर्छु, म ठेक्का लिन्छु यो। त्यो हुनाले भगवानले एकपटक गर्नु भएछ के भने, भगवान यशोदा मैयासँग भगवानको जन्म तिथिको जन्म नक्षत्रको समय आएछ कि जन्म नक्षत्रको समय आउँदा के गर्नुभयो भने, यशोदाजीले भगवानको नाममा बत्ती बाल्ने विचार गर्नुभयो यमुनाजीमा। ध्यान दिएर सुन्नु होला। बत्ती बाल्ने विचार गर्नुभयो अनि यमुनाजीमा पुग्नुभयो, बत्ती बाल्नुभयो। जतिवटा बत्तीहरू बालेर बगाइरहनु भएको थियो त्यो बत्तीहरूलाई भगवानले किनारा लगाउँदै हुनुहुन्थ्यो। पहिलो बत्ती बाल्नुभएछ यशोदाजीले, भन्नुभएछ हे यमुने मैया मेरो छोरो विद्वान होस्, नदीमा बत्ती प्रवाहित गर्नुभयो। दोस्रो बत्ती बाल्नुभयो, प्रार्थना गर्नुभयो यमुना
मेरो छोरोलाई युद्धमा कसैले पनि पराजित गर्न नसकोस्। दोस्रो बत्ती पनि प्रवाहित गर्नुभयो। तेस्रो बत्ती जब बाल्नुभयो, ब्रजवासीहरू हँस्यौली गर्दछन्। यशोदाजीले भन्नुभएछ, हे यमुने मैया, मेरो घरमा 9 लाख गाई छन्। यी सबैको सेवा गर्नलाई मलाई धेरै बुहारीहरू चाहिन्छ। त्यो हुनाले मेरो छोरोको धेरै बिहे होस्, धेरैवटी बुहारी यसले लिएर आओस्, यसले मेरो सेवा गरोस् भनेर भन्नुभएछ। अनि त्यो बत्ती पनि प्रवाहित गर्नुभयो। कति पर गयो भनेर यसो उठेर हेरेको त भगवान त नदीमा प्रवेश गरेर बत्तीलाई समात्दै किनारा लगाउँदै गरिरहनु भएको रहेछ। यशोदाजीले सोध्नुभयो, कन्हैया बर्बादै गरिदिस् तैँले? किन यो बत्तीहरू, बालेका बत्तीहरू नदीमा बग्न दिनुपर्छ नि, तैँले किन किनारा लगाएको? भगवान कति मिठो जवाब दिनुहुन्छ, मैया यो मेरो अगाडि कोही डुबिरहेको होस्, मेरो अगाडि होस् और मैले त्यसलाई डुब्नको लागि छोडिदिउँ, यो त हुनै सक्दैन। यो त हुनै सक्दैन। डुबिरहेका हरेक व्यक्ति, हरेक जीवको उद्धार गर्नु जन्म जन्मान्तरको धन्दा नै यही हो। मेरो कामै यही हो। त्यो हुनाले जस्तो भावले होस्, हरेकले अलग अलग। नारदजी सम्झाउनुहुन्छ, अरे युधिष्ठिरजी, तपाईले शिशुपालको उद्धार भएको देखेर शङ्का गर्नुभएको। गोप्य कामात् भयात् कंशो द्वेषात् चैद्यादयो नृपाः सम्बन्धात् वृष्णय स्नेहात् यूयं भक्त्या वयं विभो। गोप्य कामात्, गोपीहरूले काम भावनाले यजन गरे, प्राप्त गरे कृष्णलाई। कंशले डराएर सम्झियो कृष्णलाई, तै पनि कृष्णलाई प्राप्त गर्यो। शिशुपाल आदिले द्वेष गर्दथे, तिनले पनि कृष्णलाई पाए। किनकि जस्तो हिसाबले भगवानको सम्झना गरे पनि त्यसको कल्याण हुने निश्चित छ। त्यही हुनाले सुखदेवजी भन्नुहुन्छ, राजन हिरण्यकश्यपले पनि द्वेष गरेको थियो। अझ साँच्चै भनियो भने राक्षसहरू के भन्दछन् भगवानलाई, भगवान बरु तपाईको भक्तले पनि तपाईलाई यति सम्झदैन होला जति हामी सम्झन्छौँ तपाईलाई। किन? भक्तलाई त अब काम धन्दा भन्यो, काम गर्छन्, घर परिवारका काम गर्दाखेरि बिहान उठ्यो, घन्टी बजायो, भगवानको यसो आरती सेवा गर्यो, भोग राग सकिएपछि ओहो आज त फलानो ठाउँ जानु थियो नि त है भन्यो, हत्ता पत्ता काम गर्नको लागि त्यतातिर गयो। अनि उसले भगवानलाई कति बेला सम्झिन्छ पनि, कति बेला सम्झिँदैन पनि। तर जब कोही भगवानसँग शत्रुता राख्छ नि, अनि माया लाग्नेको भन्दा रिस उठेको मान्छेको बढी याद आउँछ नि। हजुर, माया लाग्ने मान्छे त कहिलेकाहीँ सम्झिन्छ, कहिलेकाहीँ बिर्सिन्छ। रिस उठेको मान्छे त त्यसले मेरो यस्तो काम बिगारिदिएको होइन भनेर जहिले याद आइरहन्छ। त अब भगवानलाई द्वेष गरेर पनि दानवहरू सम्झन्छन् र भगवान तिनको उद्धार गर्नुहुन्छ। त्यही हुनाले त यही प्रसङ्गमा हिरण्यकश्यपको चरित्रलाई श्रवण गराउनु भएको हो। हामीले अरू प्रसङ्गहरू त श्रवण गरिसकेका छौँ, केही छुटेका कुराहरू म हजुरलाई निवेदन गर्छु। प्रहलादजीले हिरण्यकश्यपसँग जो कुरा गर्नुभएको छ वार्ता, त्यो कुरा बडा रोचक छ सज्जनहरू। सण्डामर्कले अध्ययन गराइरहेका छन् प्रहलादजीलाई। आसुरी विद्या पढ्नुहुन्छ, राक्षसी विद्या पढ्नुहुन्छ। तर हिरण्यकश्यप गएछ एक दिन आश्रममा, काखमा लियो, काखमा लिएर सोध्यो, बाबु प्रहलाद के छ तिम्रो खबर? तिमी त धेरै भयो, तिमीसँग भेट नै भएको छैन। प्रहलादजीले भन्नुभयो, बाबा सबै ठिक छ, आश्रममा बसेको छु, पढेको छु, मेरो त सबै राम्रो छ। बाबु हिरण्यकश्यप माया गर्थ्यो पहिला प्रहलादलाई। प्रहलादजीलाई सोध्यो, बाबु तिमी पढिरहेका छौ भने भन त, तिमीले पढेको सबैभन्दा राम्रो कुरा के हो? के पढेका छौ राम्रो तिमीले? प्रहलादजी के भन्नुहुन्छ, बाबा सबैभन्दा राम्रो, सबैभन्दा राम्रो, सबैभन्दा राम्रो कुरा त म हजुरलाई भन्छु। तत्साधु मन्ये सुरवर्यदेहिनां सदा समुद्विग्न धियामसद्ग्रहात्
हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत् हरिमाश्रयेत। बाबा सबैभन्दा राम्रो भावना त मेरो तेरो भनेर सबै यो चक्कर छोडिदिनु, साधु भावलाई हृदयमा धारण गर्नु, अनि यो जुन असत वस्तुको संग्रह छ नि यसबाट पृथक हुनु, अलग हुनु। प्रहलादजीले यो संसारमा जम्मा गर्ने गरेका, हामीले धन सम्पत्ति भनेर थुपार्ने गरेका चिजलाई प्रहलादजी भन्नुहुन्छ त्यो त असत वस्तुको संग्रह हो। के गर्नु? हित्वात्म पातम गृहमन्धकूपम। वास्तवमा यो संसार भनेको अँध्यारो कुवा हो। हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत् हरिमाश्रयेत। सबै कुरालाई त्याग्नु अनि आनन्दले एक्लै बसेर हरिभजन गर्नु, यो जस्तो राम्रो कुरा त केही छैन। हिरण्यकश्यप जोडले हाँस्यो। यत्रो सानो बच्चा छैन, जानेको चाहिँ बोल्न चाहिँ राम्रो ढङ्गले जान्दैन, गफ चाहिँ यति ठुलो। हिरण्यकश्यप पण्डित थियो, नजानेको केही थिएन हिरण्यकश्यपले। अच्छा सज्जनहरू, जब हिरण्याक्षको उद्धार भयो नि भगवान वराहबाट, हिरण्यकश्यपले सम्झाएको छ आफ्नो आमालाई, आफ्नी भाइ बुहारीलाई। के भनेर सम्झायो? यो हामीले शोक गर्नुपर्ने कुरा होइन। अम्बाम्ब हे बधु पुत्रा वीरम मार्हत शोचितुम रिपोरभिमुखे श्लाघ्य सुराणां वधईप्सितः। के भन्छ हिरण्यकश्यप? थाहा छ आत्मा अमर छ, शरीर नाशवान छ, कोही मरेर गएर शोक गर्नु पर्दैन। यस्तो कुरा हिरण्यकश्यप सम्झाउँदछ। तर हिरण्यकश्यप यति कुरा जानेर पनि किन भगवानसँग चाहिँ बदला लिनको लागि गयो भन्दा एउटा विचित्रको स्वभाव हुन्छ के मान्छेको नि सज्जनहरू। अर्कालाई सम्झाउनु पर्यो। परोपदेशे पाण्डित्यम सर्वेषां सुकरम नृणाम। अर्कालाई सम्झाउनु पर्ने बेलामा चाहिँ मान्छे खुब ठुल्ठुलो कुरा गर्छ, अनि आफूलाई पर्यो भने अनि सीताराम त्यो चिज आफूलाई याद हुँदैन। उसलाई रिस उठेको बेलामा उसले सबै कुरा बिर्सिसक्छ, तर अरूलाई सम्झाउनु पर्यो भने हेर बाबु रिसाउनु हुँदैन भनेर सम्झाउन थाल्छ मान्छे। हिरण्यकश्यप ज्ञानी थियो, पण्डित थियो, तर उसको उपदेश अरूलाई सम्झाउन चाहिँ काम लाग्यो, आफूले सम्झिन सकेन उसले। प्रहलादजीले भनेको कुरा सुनेर हिरण्यकश्यपले भन्यो अबदेखि यस्तो कुरा चाहिँ नगर्नु। गुरुहरूलाई गुरुपुत्रलाई सम्झाएर गए। अनि केही समय पछाडि जब फेरि फर्केर आयो, अब फेरि सोध्यो प्रहलाद तिमीले भन त तिमीले सबैभन्दा राम्रो कुरा के पढ्यौ? प्रहलादजी भन्नुहुन्छ बाबा सबैभन्दा राम्रो कुरा नै सोध्नुहुन्छ खाली हजुर। गुरुहरूले त राम्रो कुरा केही सिकाउनुहुन्न, मैले जानेको राम्रो कुरा म हजुरलाई भनौँ है त। मैले जानेको सबैभन्दा राम्रो कुरा त यही हो बाबा, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। 9 प्रकारले सज्जनहरू याद गर्नु है, भगवानको भक्तिमा 9वटा पाइला हुन्छन्। 9 पाइला चालेपछि भक्ति पूर्ण हुन्छ सज्जनहरू, ध्यान दिइरहनु होला। के छ 9वटा पाइला? पहिलो पाइला के हो भगवानको भक्तिको? पहिलो पाइला हो श्रवण, सुन्नु पर्छ रे, नसुनिकन भक्ति हुँदैन। दोस्रो कीर्तनम, सुनेको कुरालाई गाउनु पनि पर्छ, उच्च स्वरले गाइन्छ। अनि त्यस पछाडि स्मरण गर्न थालिन्छ, तेस्रो पाइला हो स्मरण। चौथो पाइला पाद सेवनम, भगवानको
चरणको सेवालाई प्रारम्भ गर्नुपर्दछ, पूजा गर्ने भन्छौँ नि हामी। अनि अर्चनम, अच्छा पूजा र अर्चनामा थोरै भेद छ। पूजा सामान्य विधिले हामी गरिरहन्छौँ, तर भगवानको अर्चनाको जब कुरा आउँछ, तुलसीका दलहरूका अर्चना हुन्छन्, तिलका अर्चनाहरू हुन्छन्, भगवानका नाम मन्त्रहरूको जप सहित एक एक नाममा एक एक अर्चना गर्ने, एक एक तुलसीका दलहरू अर्पण गर्ने, वन्दना प्रार्थना, त्यसपछि र सातौं पाइला के छ त भन्दा, अब हेर्नुहोस् यति गरेपछि तपाईको हृदयमा एउटा भाव बन्न सक्छ, दास्यम, दास्य भाव। म भगवानको दास हुँ, भगवान मेरो स्वामी हुनुहुन्छ, म वास्तवमा संसारको मालिक, मेरो कल्याण गर्नेवाला, मेरा सम्पूर्ण अभिभारलाई बोक्नेवाला भगवान मात्रै हुनुहुन्छ। दास्य भाव। र यो दास्य भावका लागि पनि एउटा सहज बाटो छ। फेरि म भगवानको दास हुँ भन्न आएन भने के गर्ने त? फेरि भगवानलाई देखेको छैन, भगवानले दास बनाउनु होला कि नबनाउनु होला पनि थाहा छैन। अनि यो दास्य भावलाई प्रगाड गर्ने एउटा उपाय छ, त्यो के हो? भगवानको चरणको दास हुनुभएका जो भक्त हुनुहुन्छ, गुरु हुनुहुन्छ, आचार्यहरू हुनुहुन्छ, उहाँहरूको शरणमा पर्नाले पनि दास्य भक्ति सिद्ध हुन्छ। त्यसैले गुरुको शरणमा पर्नुपर्छ सज्जनहरू, गुरु हुनुपर्छ जीवनमा। मन्त्र प्रदान गर्नुहोस्, मन्त्र मात्रै दिने होइन, तपाईँ हाम्रा कुरा सुन्नेवाला हुनुहोस्, हामीलाई सदशिक्षा दिनुहोस्। बाबु यस्तो नगरेस् है बताउनुहोस् गुरुले, बाबु यति चाहिँ गरेस् है बताउनुहोस् गुरुले, यो खाएस् यो नखाएस्, यो गरेस् यो नगरेस्, यो लगाएस् यो नलगाएस्, यसरी उपासना गर्नु यसरी नगर्नु, यो बताउने गुरु चाहिन्छ। यसो गर्नाले दास्य भक्ति सिद्ध हुन्छ। र दास्य भक्ति पछाडि जब भगवानको भगवान मेरो मालिक हुनुहुन्छ भन्ने यो भाव बढ्छ नि, त्यस पछाडि अझै भक्ति पुष्ट भएर अर्को भाव सुरु हुन्छ, त्यसलाई भनिन्छ सख्य भाव। अब भगवानसँग आफ्ना कुराहरू सुनाउन सकिन्छ। भगवानले सबै कुरा सुनेर मेरा कुरालाई भगवान बुझिदिनुहुन्छ। को हुनुहुन्छ र मेरो कुरालाई बुझ्नेवाला व्यक्ति? मेरो कुरालाई बुझ्नेवाला व्यक्ति को हुनुहुन्छ? भगवान सिवाय। भगवान त मेरो सखा हुनुहुन्छ नि त। सख्य भावमा भगवान भक्तका लागि सबै थोक हुन तयार हुनुहुन्छ। यो नै कि भगवानले अब सखाहरूमा बिचमा के हुन्छ, कहिलेकाहीँ राति समस्या पर्यो भने पनि साथी भनेको त रातिका लागि पनि तयारी भइदिन्छन्, दिनका लागि पनि तयारी भइदिए। मालिकलाई त भन्न मिलेन नि त अलि त्यस्तो कुरा। गोविन्द भगवान की, बालकृष्ण लाल की। सानो बनाएर बजाउनु पर्छ। माइक के अरे कताबाट आइरहेको फोन? गोविंद भगवान की। सख्य भाव। और सख्य भाव पछाडि भक्ति को पराकाष्ठा हो आत्मनिवेदनम, सर्वस्व भगवानमा समर्पण गर्ने भाव होस्। आफू भगवानमा समर्पित भइन्छ, त्यसलाई भनिन्छ आत्मनिवेदनम। र यसरी भगवानमा समर्पित भइसकेपछि बाबा उसको कल्याण हुन्छ। यसरी प्रहलादजीले जब भन्नुभयो, हिरण्यकश्यपलाई चित्तै बुझेन यो कुरा। अनि हिरण्यकश्यपले सोध्यो, तँलाई कसले सिकायो यो कुरा भन् त? गुरुपुत्रहरूलाई सोधे, तैँले तिमीहरूले सिकाएको हो? होइन, हामीले त यस्तो कहिले पढाएका छैनौँ। अनि बाहिरबाट आएर कसले पढायो? कसैले पढाएको छैन। अनि कसले पढायो त? हिरण्यकश्यपका अगाडि सण्डामर्क के भन्दछन्? सण्डामर्क भन्दछन्, न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्येस
तवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्यों कददास्म मानः। न मत प्रणीतम, हामीले पढाएका पनि होइनौं, न पर प्रणीतम, बाहिरबाट आएर पनि कसैले पढाएका छैनन्। अरे राजन, हजुरको यो छोरोले त गर्भैबाट पढेर आएको छ, यसले गर्भैबाट जानेको हो यो कुरा, यो चान्चुने छैन तपाईको छोरो। तब नारदजी यहाँ भन्दै हुनुहुन्छ युधिष्ठिरजीलाई, प्रहलादजीले गर्भमै हुँदा, आमाको पेटमै हुँदा मेरो आश्रममा बसेर सबै कुरा जान्नु भएको थियो नि त। मार्ने धेरै कुचेष्टा गर्दा पनि भगवानले रक्षा गर्नुभयो, किनकि भगवानको शरणागत भक्तको भगवान सदैव रक्षा गर्नुहुन्छ। रक्षा गर्नुको अर्थ मर्नबाट मात्रै जोगाउनु होइन के, उसको मनको निष्ठा जो छ, उसको दृढता जो छ, त्यसलाई मर्न दिनुहुन्न भगवान। प्रहलादजीलाई मार्ने प्रयास गर्दा पनि भएन। दैत्य कुमारहरू एक दिन वरिपरि आए, सम्झाउँदछन्, हे प्रहलाद, बाबा यति रिसाइरहनु भएको छ, किन तिमी बेकार यो न्यू खोज्दछौ त बाबासँग, छोडिदेऊ न। प्रहलादजीले भन्नुभयो, सबै चिज छोड्न सक्छु, भगवानको नाम म छोड्न सक्दिनँ। किन? अलि बुढो भएपछि गर्नु हुँदैन र भगवानको भजन? अहिले त बच्चै छौ त, किन यस्तो बच्चैदेखि भगवानको भजन गर्नलाई तिमीलाई हतार परेको? प्रहलादजी भन्नुहुन्छ, एउटा कुरा थाहा छ, कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। भगवानको भजन गर्नलाई बुढेसकाललाई साच्ने मान्छे ठगियो। किन? दुई तीनवटा कुरा याद गर्नु। पहिलो कुरा, बुढेसकालसम्म बाँचिन्छ कसैको ग्यारेन्टी छैन। अनि प्रहलादजी त के भन्नुहुन्छ अझै, मनुष्य शरीर जसरी हामीले प्राप्त गरेका छौं यो सौभाग्यले पाएको शरीर हो। कहाँ मिल्छ र किरा फटेङ्ग्रा जन्मेको जस्तो गरेर मान्छे जन्मिन्छ र? यहाँ त जिन्दगी पाएर जिन्दगीको मूल्य मान्छेलाई थाहा छैन। बाँच्दछन् कसरी भन्दा अन्यथा हुन्छ, तर बाटोमा हिँड्ने त्यो कुकुर जस्तो गरेर बाँचिरहेका छन् मान्छे। कतै खान पाइहालिन्छ कि? खानेकुरा पनि फेरि राम्रो खानेकुरामा ध्यान छ र? जाँड रक्सी जे मन लाग्यो त्यही खाँदै हिँड्दछन्, बाटोमा लडेर सुतिरहेका छन्। त्यो मान्छेको जिन्दगी भयो र? मान्छेको जिन्दगी त वास्तवमा सदाचारमा रहेको जिन्दगी मान्छेको जिन्दगी हो। जो पशुतुल्य बाँचेको छ त्यो मान्छे दुई खुट्टे भएर पनि पशु हो। त त्यही हुनाले दुर्लभ छ के मनुष्य शरीर, दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। फेरि मनुष्य शरीर पाइसके पछाडि त्यो सधैँभरि कहाँ रहन्छ र? नाश भएर पनि जान्छ। त्यही हुनाले मनुष्य जीवनको सफलता कहाँ छ? यदेश सर्वभूतानां प्रिय आत्मेश्वर सुरित। जो आत्मेश्वर हुनुहुन्छ, सुरित हुनुहुन्छ, सबैका लागि प्रिय हुनुहुन्छ, सबैलाई प्रेम गर्नेवाला हुनुहुन्छ, यस्तो परमात्माको शरणमा पर्नु नै जीवनको मुख्य उद्देश्य हो सज्जनहरू। त्यही हुनाले जीवनमा गुरुले तपाईलाई भगवानको बनाइदिनुहुन्छ। गुरुको माध्यमबाट हुन सकिन्छ। हाम्रो आफ्नो क्षमता छैन भने पनि गुरुले बनाइदिनुहुन्छ तपाईलाई भगवानको। त भगवानको प्रपत्ति पनि दुई प्रकारले हुन्छ के सज्जनहरू। भगवानको शरणमा दुई प्रकारले पर्न सकिन्छ। एउटा हुन्छ दृप्त, अर्को हुन्छ आर्त। आर्त प्रपत्ति राम्रो हो। कस्तो प्रपत्ति हुन्छ आर्त प्रपत्ति? माने आर्त भएर दुखी भएर, हे भगवान मेरो कोही छैन हजुर सिवाय, मेरे तो गिरिधर गोपाल दूसरो ना कोई, जाके सिर मोर मुकुट मेरो पति सोई। मेरो भन्नु नै भगवान हुनुहुन्छ। त यो भाव जो मीराबाईले राख्नु भयो हृदयमा, वचन मीराबाईको हो नि यो। मीराबाईले भन्नुभयो मेरे तो गिरिधर गोपाल। अरे यहाँसम्मको स्थिति बन्यो, छिमेकमा बिहे हुँदै थियो,
कुनै दिदीको विवाह भइरहँदा मीराबाईले आमालाई सोध्नुभयो, माँ के भइरहेछ, यो के आएको बाजा गाजा बजाएर? आमाले भनिन्, तिम्रो फलानो दिदीको लागि भनेर दुला आएको छ, बेहुला आएको छ लिनको लागि। माँ मेरो दुला खोइ त, सानो मीराबाई, सानो मीराले सोधिन्, मेरो दुला खोइ। अब बच्चालाई सम्झाउनको लागि मीराबाईलाई उनकी आमाले एउटा सानो भगवान कृष्णको सुन्दर विग्रह ल्याएर दिनुभयो हातमा, अनि भन्नुभयो, छोरी यही हो तिम्रो दुला, यसैसँग तिम्रो विवाह हुनेछ भनेर दिएको। त्यो मीराबाईको हृदयमा गड्यो त्यो कुरा। विवाह पछि ठुलो अनुभव विवाह भयो, तर त्यस्तो विवाह भइसक्दा पनि उहाँको संसारमा उहाँको बन्धन रहेन, उहाँ पृथक रहनुभयो। उहाँलाई मार्नको लागि कृष्णको प्रसाद भनेर विष दिँदाखेरि पनि त्यो विषले उहाँलाई काम गरेन, उहाँको मृत्यु भएन। त त्यही हुनाले यो हो आर्त प्रपत्ति, अर्को हुन्छ दृप्त प्रपत्ति, जो आचार्यले दिनुहुन्छ, भगवानको बनाउनुहुन्छ गुरुले। त सज्जनहरू, त्यही हुनाले प्रहलादजी भन्नुहुन्छ, भगवानको शरणमा पर्नु नै एकमात्र सफलता हो। बुढेसकाल लागुन्जेलसम्म बाँचिएन भने के गर्नु फेरि? त्यो हुनाले त भक्तहरू गाउँदछन्, यो नौलो सोनौलो संसारमा आइरा बस्यौ तिमी कसको आधारमा। यो नौलो सोनौलो संसारमा आइरा बस्यौ तिमी कसको आधारमा। यो नौलो सोनौलो संसारमा आइरा बस्यौ तिमी कसको आधारमा। नाता जोड्न लाग्यो संसारमा आई तिमी नाता जोड्न लाग्यो। सबै मेरो भनिकन चित्तलाई बुझायो, सबै मेरो भनिकन चित्तलाई बुझायो। यो नौलो सोनौलो संसारमा आएर बस्यो तिमी कसको आधारमा। यो नौलो सोनौलो संसारमा आएर बस्यो तिमी कसको आधारमा। बालकालमा खेल्दै बित्यो जवानीमा मस्ती। बालकालमा खेल्दै बित्यो जवानीमा मस्ती। बुढो भयो कहाँ जाने छैन बास बस्ती। बुढो भयो कहाँ जाने छैन बास बस्ती। यो नौलो सोनौलो संसारमा तिमी कसको आधारमा। यो नौलो
दिने भयो घर आँगनको दैलो पनि पराई जस्तै भयो घर आँगनको दैलो पनि पराई जस्तै भयो यो नौलो सोनौलो संसारमा आएर बस्यौ तिमी कसको आधारमा यो नौलो सोनौलो संसारमा आएर बस्यौ तिमी कसको आधारमा श्री राधे त्यसैले त दाजु भाइ सोना दिदी बहिनी त्यसैले त दाजु भाइ सोना दिदी बहिनी भगवानको भक्ति गर्ने उमेर छँदै होनी भगवानको भक्ति गर्ने उमेर छँदै होनी यो नौलो सोनौलो संसारमा आएर बस्यौ तिमी कसको आधारमा यो नौलो सोनौलो संसारमा आएर बस्यौ तिमी कसको आधारमा आएर बस्यौ तिमी आएर बस्यौ तिमी आएर बस्यौ तिमी आएर बस्यौ तिमी कसको आधारमा गोविंद भगवान की प्रहलादजी भन्नुहुन्छ त्यही हुनाले त उमेर छँदै गर्नु पर्यो अब बुढेसकाल लाग्यो यता पनि ऐया उता पनि आथा न बसेर सुन्न सक्नु न भगवानको नाम गाउनै सक्नु अलि जोडले गाउन भन्यो भने सास फुलेर दमैजी निक्लेर जस्तो हुन्छ अनि त्यतिखेर के कीर्तन गाउनु बसेर कथा सुनाउन त भनेर भन्दा सुन्नु त हुन्थ्यो नि हजुर के गर्नु कमर दुखेर चौपट छ गोडा दुखेर पनि चौपट छ अलि धेरै बेर बसिरहँदा भोक पनि अब टाइम मिलाएर यसो खानु पर्यो धेरै खाँदा पनि पिरे हुने बेला नखाँदा पनि पिरे हुने बेला अनि त्यतिखेर के भजन हुनु त्यो हुनाले कौमार आचरित सानैदेखि गर्नु बुढेसकाललाई नसाच्नु थाहा छ बुढेसकालमा गर्छु भन्नेवाला व्यक्तिले बुढेसकालमा गर्न सक्दैन नि सानैदेखि गरे मात्रै यो गर्न मन लाग्ने त्यो हुनाले यो कुरा के को लागि सुन्नु भइरहेछ ध्यान दिनुहोस् बच्चाहरूलाई सिकाउनुहोस् कीर्तनमा भगवानका नाममा हात जोडेर भगवानका नाम जपुन् लिउन् हेर्नु यो गुड मर्निङ र गुड आफ्टरनुन भन्नु नराम्रो त होइन तर यो सिकेर फाइदा चाहिँ धेरै छैन म त यो बोर्डिङ स्कुल पढाउने हुने विद्यार्थीहरूलाई पनि म त भन्छु शिक्षकहरूलाई बरु हात जोडेर नमस्कार गर्न सिकाउनुहोस् सबै ठाउँमा काम पनि लाग्छ त्यो विद्यालयमा नमस्कार गरून् बरु घरमा चाहिँ हात जोड्दाखेरि भगवानका नाम जपुन् भन्नुन् माता पिताका चरणलाई छोएर ढोगुन् आमा बुवाले होइन होइन भइगयो भइगयो बाबु नछो गोडा छुनु पर्दैन भनेर नभन्नुहोस् त्यही हुनाले छोरोले गोडा लाग्दा पनि अनि केही पनि नभनिकन उस्तै पर्यो भनेदेखि गोडा लाग्ला होइन लाताले भकुर्न पनि बेर लाउँदैन त्यस्तै भएर नसिकाकै हुनाले हो झुकाउनु पर्छ के सिकाउनु पर्छ शिष्टाचार त कहिलेकाहीँ यसो भन्नु पर्यो नि त अनि बुढेसकाललाई भनेर साच्यो बुढा बुढी भइसक्दाखेरि पनि पूजा गर्ने कसरी थाहा नै हुँदैन भगवानलाई टीका कुन औलाले लगाइदिने भन्ने कुरा नै थाहा हुँदैन अनि कुन भगवानलाई के चढाउने भन्ने कुरा पनि जानिँदैन म धेरै ठाउँमा देख्छु रामकृष्ण नारायणका स्वरूपमा भागवतमा अक्षता चामलको चढाउनु हुँदैन तर अब सबै अक्षतै अक्षतै चढाइदिरहनु हुन्छ
जहाँ पनि कोही कोही आउनुहुन्छ कि मैले देखेको छु। मैले पनि पहिला पहिलामा गुरुजीसँग पाठ गर्न बस्दा त्यो बिहान बिहान पाठ गर्न गुरुजीले राख्नुहुन्थ्यो। पाठ गर्न बस्यो भागवतको कोही कोही सज्जनहरू आउनुहुन्थ्यो, हेर्नु टाउकोबाटै अबिर खेसरी खनाइदिने। एकजना उहाँ हाम्रो गुरुजीको भाइ के पाठ गर्न बस्नु भएको थियो। पाठ गर्न बस्नु भएको बेलामा माघ महिनाको जाडो, उहाँलाई पूजा गर्न मन लागेको, टाउकोबाट पानी खनाइदिनु भयो। सास फेरिरहेको बोलिरहेको मान्छेको त टाउकोबाट पानी खनाइदिनुहुन्छ, भगवानको त झन् के अभिगत हुन्छ भन्नु त मन्दिरमा। त्यो जान्दैन त्यो सानैदेखि गरे मात्रै हो क्या तरिका बुझ्ने, नभएदेखि पूजा पाठ भन्ने कुरा त्यो भन्न सजिलो भए पनि गर्नै जान्दैन मान्छेले। कहीँ कहीँ यसो पूजा गरेका मान्छेहरूले गुरुजीहरूले यसो पूजा गराउनुहुन्छ नि त, अनि गरेको हेर्नुपर्छ क्या मान्छेले। त्यो यति साना साना कुराहरू बताइरहनु परिरहेको हुन्छ, यो चढाउनुहोस् यसरी चढाउनुहोस् भनेर सबै कुरा बताइरहनु परिराखेको हुन्छ, र पनि ढङ्गले गर्न जान्दैन। बल्ल बल्ल वर्ष दिनमा एउटा पूजा अथवा श्राद्ध हुने बेलामा धोती फेर्नु पर्या हुन्छ। धोती समाउनु कि पूजा गर्नु? फेरि छोरा मान्छेको मात्रै र अचेल त छोरी मान्छेको पनि त्यही समस्या। अघि पछि अब पेन्ट सजिलो हुन थालिहाल्यो अचेल सबैलाई। हुन त नलगाउनु भन्ने आशय होइन मेरो, जे इच्छा लाग्छ त्यो लगाउनुहोस्, तपाईँहरूको इच्छा, त्यसमा मेरो केही भन्नु छैन। तर यसो कमसेकम तिथि पर्वमा त लगाउन सक्ने त हुनु पर्यो नि त। आफ्ना लुगा पनि लुलु लगाइदे भनेर 10 जनालाई समात्दै हिँड्नु परिरहेको हुन्छ। अनि सामान्य कुराहरू पनि नजान्ने हुन्छन् बच्चाहरूलाई। त्यो उनीहरूले सानैदेखि सिकाउनु पर्छ। धोती लाउन सिकाउनुहोस्, टीका लगाउन सिकाउनुहोस्, गायत्रीको जप गर्न सिकाउनुहोस्। अब छोरोले लाउँदैनन् त के गर्नु? त्यो त तपाईँको कमजोरी पनि हो, उसको मात्रै होइन। तपाईँले सानैदेखि लगाउनै पर्छ, छोड्नै हुँदैन भनेर भन्यो भने त्यो मनमा एक प्रकारले त्यो चिज रहन्छ नै रहन्छ, कि छुट्दैन नि मान्छेको कहिले पनि। अब लगाए पनि ठिकै छ, नलगाए पनि ठिकै छ हैन। हिजो आज रजो धर्म नमान्ने चलन बढेको छ। किन? आमा बुवाले गर्दा हो नि। सहरमा बस्दा कोठामा बस्दा भ्या सकिँदैन। किन सकिँदैन होला? जति घरमा रहँदा नियमपूर्वक रहन सकिँदैन थियो त्यति नसकिए, जति गर्नुपर्ने त्यति नसकिएला। तर थोरै भए पनि परहेज त राख्न सकिन्छ नि। अब अहिले भन्यो भनेदेखि त कहाँ अन्धविश्वासी रूढिवादी कुरा यो हुन्छ। रूढिवादी प्रयोग जान्नु छैन, सिक्नु छैन, पढ्नु छैन, अनि त्यत्तिकै रूढिवाद भनेर हुन्छ। वास्तवमा हेर्नुहोस्, रजो धर्मलाई मान्नुपर्छ। मासिक धर्म 3 दिन कमसे कम अलग सुत्ने, पकाएको नखाने अथवा पकाएर उहाँलाई कसैले दिइदिने, अनि छोइछाइ नगर्ने, यो बार्नुपर्छ। यहाँसम्म म तपाईँहरूलाई भन्छु, ब्राह्मण क्षेत्रीय इत्यादिले त जनाई लगाउनुहुन्छ। उहाँहरूले जनाई किन लगाएको? जनाई लगाएको यसको वैज्ञानिकता के छ भनेर सोध्छन् कोही कोही मलाई। अरे सबै कुराको वैज्ञानिकता खोजिँदैन नि हजुर संसारमा, फाइदा मात्रै सबै कुराको हेरिँदैन। यो जनाई भनेको के हो? यज्ञोपवीत हो, यज्ञ उपवीत हो। बुझिरहनुहोस्, यज्ञ उपवीत माने यो लगाएपछि त्यो व्यक्ति यज्ञको अधिकारी हुन्छ। अनि यज्ञको अधिकारी हुनको लागि यज्ञोपवीत धारण गर्नु पर्यो हैन? त्यो यज्ञोपवीतको निष्ठा छ। मन्त्र बिना यज्ञोपवीत तपाईले धारण गर्नु भएको छ भने त्यो यज्ञोपवीतको पनि अर्थ छैन। त्यही उनीहरूले गायत्रीको जप गर्नुपर्छ, मन्त्रको जप गर्नुपर्छ। बिहान साँझ पनि अब सक्दा त दिउँसो पनि भनिन्छ, त्रिकाल सन्ध्याको नियम हो। सकिएन भने बिहान र बेलुका अनिवार्य। अरे बेलुका पनि भ्याउनु भएन भने बिहान एक टाइम त सकिनै हाल्नुहुन्छ नि हौ। कस्तो सकिँदैन हो? मन्त्र जप्नुपर्छ, त्यसको प्रभाव तपाईँको जीवनमा हुन्छ। न तपाईँ मन्त्र जप्नुहुन्छ, न तपाईँ केही निष्ठामा रहनुहुन्छ, लगाउँदैमा चाहिँ के भा छ र भनेर तपाईँ भन्नुहुन्छ। यस्तो होइन सज्जनहरू, लगाउनु पर्छ के। अनि मासिक धर्म बार्नुपर्छ सज्जनहरू, किनभने त्यतिखेर
त्यो घृणा गरेको होइन नि अचेल। अब यो कुरा लेखियो अथवा भनियो भने मान्छे प्राय विरोध गर्नुहुन्छ, तर यो विरोधको लागि होइन कि महिलाहरूलाई हेपेको पनि होइन यो कुरा। महिलाहरूलाई त अवसर हो त्यो आरामको लागि, धेरै गरुङ्गोस् काम नगर्ने। पहिला पहिला चाहिँ कसैले भन्नुहुन्छ कि भारी काम बाहिरको दाउरा साउरा लिन चाहिँ जाने गरेको, त्यो पनि हुँदैन। खास हल्का काम चाहिँ गर्नुहुन्छ। धेरै श्रृङ्गार, आयुर्वेद भन्दछ मासिक धर्मको समयमा धेरै श्रृङ्गार बरु गर्नु हुँदैन, गाजल लगाउने, कपाल कोर्ने, बरु यो चाहिँ कम गर्नु भनिएको छ हैन। अनि त्यस्तै गरेर यी विविध पूजा आजामा किन नबस्न भनेको भन्दा त्यो समय साधनाको लागि उपयुक्त समय होइन। अरे हामी अनुभव गर्छौँ, हामी स्वयं पुरुषहरू देख्दछौँ कि यो कुरालाई। महिला दिदीबहिनीहरूलाई जब त्यो मासिक धर्म आरम्भ भएको हुन्छ कति गाह्रो हुन्छ, कसैलाई कति पेट दुख्दछ, कष्ट हुन्छ। अनि त्यो बेलामा हैन अलग सुत्नु, अलग बस्नु भनेर भनिएको त त्यो अवसर दिइएको हो नि त। सम्बन्ध नहोस् त्यतिखेर भन्ने धेरै सोच राखी हाम्रा पूर्वजहरूले त धेरै कुरा विचार गरेका छन् के। डक्टरहरूलाई पनि सोध्नुहोस्, अहिले पनि त्यतिखेर कुनै पनि प्रकारले सम्बन्ध नहुनुलाई उपयुक्त मान्छन् डक्टरहरू पनि। सफा हुनु राम्रो कुरा हो क्या सज्जनहरू। अहिले पहिलाको जस्तो वातावरण छैन भनेर पनि भन्नुहुन्छ कोही हो। सफा हुनु राम्रो कुरा हो, तर सफा हुनु र पवित्र हुनु दुईटा अलग अलग कुरा हो हैन। सरसफाइमा ध्यान दिनुपर्छ, बस के अरे आराम गरेर रहनु। आराम गरेर रहने भनेको दिनभरि मोबाइल हेरेर सुत्नु पनि भने होइन फेरि, तर भारी कामबाट अलग हुनु हैन। त्यस्तै गरेर भगवानको सेवा पूजा नगर्नु भनेको के के अरे घण्टा बजाएर आरती नगर्नु भने त भने नामै जप नगर्नु भने छ र फेरि। मैले हिजो बेलुकै भनिसकेँ यो कुरा। भगवानको नाम त हर समय जप्नुहुन्छ, जप्नु पर्छ, हुन्छको मात्रै कुरा होइन, जप्नु पर्छ भन्नुहुन्छ भगवानको नाम। त्यतिखेर भन्दा पनि फरक पर्दैन भगवानको नाम। तर भगवानलाई स्पर्श गरेर सेवा पूजा नगर्नु भनिएको हो। कारण छन् त, त्यसका धेरै कारणहरू छन्, अन्य कारणहरू पनि छन्। त्यो भेद गरिएको। यहाँसम्म कि जनाई नलगाउने वाला महिला दिदीबहिनीहरूले पनि आफू नियममा रहनुहुन्छ भने अस्पृश्य भएकी जो हुनुहुन्छ, जो पनि महिला हुनुहुन्छ, उहाँहरूलाई महिलाहरूले पनि नछोइदिएकै राम्रो हो। खासमा चाहिँ अब भइहाल्छ नि भनेर छुने चलन छ, तर त्यस्तो होइन। खासमा सबैको लागि हो त्यो नियम। तर अब अप्ठ्यारो फेरि त्यसो भन्नुको अर्थ अप्ठ्यारो परेको बेलामा पनि नचुन हो। अरे अप्ठ्यारो परेको बेलामा त जनै लगाएको मान्छेले पनि हस्पिटल लानुपर्ने छ भने लगिदिनु पर्यो नि। मान्छे मर्नुभन्दा त मर्न त दिँदैन नि त। मलाई कसैले सोध्छ भने भन्यो न, घर परिवारको कुरा नि छोड्नुहोस्, बाटोमा कोही त्यस्तो गरेर मर्न लाग्दैछ, अब मासिक धर्म चलिरहेको बेला छ भने म त्यस्ता व्यक्तिको सेवा गर्न तत्पर हुन्छु, अरूको कुरै भएन नि। तर त्यस पछाडि मैले आफ्नो नियम के हो त्यो म बिर्सन्न। म स्नान गर्छु, म जनाई परिवर्तन गर्छु, मन्त्रको जप गर्छु। यसले हाम्रै जीवनको उत्थान गर्छ कि अरूलाई भने अरूको फाइदाको लागि भनेको होइन। अब हिजो आज भन्यो भने त रूढिवादी परम्परा पहिलाका मान्छेले नजानेका भनेर भनिदिन्छन्। साँच्चै भन्नु भने यही कारणले गर्दा पनि नि जहाँ पाए त्यही गएर खानालाई हाम्रा आचार्यहरूले निषेध गर्नुभयो के। वास्तै हुँदैन, जे पनि चल्छ भनेर चलाइदिया हुन्छन्। अनि एकजना गुरुजी भन्नुहुन्थ्यो, हेर बाबु अरे कहाँ गएर खाइस् भने त्यो घरको जुठो खाइस्, तेरो नियम सबै बिग्रियो भनेर भन्नुहुन्थ्यो कि गुरुजी मलाई। अब सबै त मलाई पनि पुग्दैन, तर किनभने नियम सदाचार भन्ने कुरै मान्छे पालन गर्न चाहँदैनन्। त यो बडो कठिनाइ छ हेर्नुहोस्। त यहाँ प्रहलादजी भन्नुहुन्छ कौमार आचरित प्राज्ञ, सानैदेखि भगवानको भक्ति गर्नु। र प्रहलादजी भन्नुहुन्छ यो भगवानका नाम भगवानका भजनमा यत्रो जोड किन भन्दा आखिरमा जिन्दगीभरि काम गरेर पनि त सबैलाई थाहा छ त त्यसले केही पनि उपलब्धि पाएको हुँदैन भनेर भन्ने कुरा। तर कमसेकम जाँदाखेरि भगवानको नाम जप गरेको छ भने त्यो पुण्यलाई त्यो प्रतापलाई त उसले आफ्नो साथमा लान्छ। तर विडम्बना के छ, कथम प्रियाय
अनुकंपिताय संगम रहस्यम रुचिरांश्च मन्त्रा। तर पनि यो मान्छे यो कुरालाई सोच्न बुझ्न चाहँदो रहेनछ अनि केवल जीवन एउटै काममा परीक्षितजीलाई त सुखदेवजीले पहिले भनिदिनु भएको छ, जिन्दगीमा मान्छेले घुमाई फिराई चारवटा भन्दा नयाँ काम कसैले यो जिन्दगीमा गरेकै छैन अरे। चारवटा काम, तरिका फरक होला, चारवटा काम गर्दछ अरे मान्छेले। दिवाचार्थे हया राजन कुटुम्ब भरणी नवा। दिन के गरेर बित्छ? कि पैसा कमाएर बितेको छ कि आफ्नो परिवारको पोषण गरेर बितेको छ। यो भन्दा दुईटा काम गरेकै छैन, रात्रि या सुतेर या मैथुनमा। यो भन्दा यो चारवटा भन्दा नयाँ काम संसारमा कसैले गरेकै छैन रे के सज्जनहरू। यही चारवटा मात्रै काम। अब तरिका फरक होला, कसैले धेरै कमाएको होला, कसैले थोरै कमाएको होला, कसैले माया गरेर पोषण गरेको होला, कसैले माया नगरिकन गरेको होला अथवा वास्ता नगरिकन गरेको होला, तर गरेको चाहिँ यही चारवटा काम हो। प्रहलादजी भन्नुहुन्छ त्यो उनीहरूले नयाँ आफ्नो आत्मकल्याणको लागि केही चिन्तन गरेको होस् नि त। जरुरी छैन सबै यो जिन्दगीमा नामै कमाउँछ, सबैले सफलै हुन्छ हैन, ठुलो मान्छे बन्ने भनेर एउटा होड हुन्छ सानोमा। जरुरी छैन आफूले सोचेका सबै कुरा उसले जिन्दगीमा पुरा गरेको हुन्छ, तर कमसेकम आत्मसन्तुष्टि त उसले केही न केही पाएको हुन्छ भजनबाट। उसले यो जीवनको जुन उद्देश्य हो त्यसलाई त पुरा गर्दछ। त्यो हुनाले प्रहलादजी भन्नुहुन्छ, हेर दैत्य कुमार हो, तस्मात् सर्वेषु भूतेषु दयाम कुरुत सौरिदम आसुरम भाव मुन्मुच्य यया तुष्यत्य अधोक्षजः। अधोक्षज भगवान जो हुनुहुन्छ उहाँलाई सन्तुष्ट गर्ने उपाय जो छ त्यो यो राक्षसी भावले उहाँ सन्तुष्ट हुनुहुन्न। प्रहलाद तिमी यति कुरा कसरी जान्दछौ? प्रहलादजीले भन्नुभयो, आमाको गर्भमा हुँदा नारदजीले सुनाउनु भएको थियो जो आमालाई, त्यही कुरा मैले सुनाएको छु। सज्जनहरू त्यही हुनाले यो कुरा तपाईहरू सबैलाई स्मरण रहोस्, तपाईहरू सबैलाई याद होस् यो कुरा कि मैले हिजो पनि यो कुराको बारेमा अलि विस्तारपूर्वक भनिसकेँ, आज म दोहोऱ्याउँदिन। तर मान्छेले आफ्नो जीवनमा जस्तो गर्भवती स्त्री हुनुहुन्छ भनेदेखि त्यही हुनाले राम्रा कुरा सुन्नको लागि शास्त्रले यही कारण प्रेरणा दिन्छ। प्रहलादजीले गर्भमै सुनेका कुराले उहाँको एउटा भगवानको श्री चरणारविन्दमा भक्ति त्यसै प्रगाढ भयो। प्रहलादजीलाई सोधे दैत्य कुमारहरूले, प्रहलाद त्यसो भए भन न त के गरेर भगवानसँग हाम्रो सम्बन्ध जोडिन सक्छ? प्रहलादजीले केही राम्रा कुरा भन्नुभएको छ, सुन्नुहोस्। गुरु शुश्रूषया भक्त्या सर्वलब्धार्पणेन च संगेन साधु भक्तानां ईश्वराराधनेन च श्रद्धया तत्कथायां च कीर्तनैर्गुणकर्मणां तत्पादाम्बुरुहध्यानात् तद्लिङ्गेक्षार्हणादिभिः। गुरु शुश्रूषया भक्त्या सबैभन्दा पहिलो उपाय भन्नुहुन्छ। कस्तो राम्रो उपाय हो नि सज्जनहरू, यो भागवतमा कतिचोटि आएको छ यही एउटा कुरा, गुरु शुश्रूषया भक्त्या। गुरुको शरणमा पर, गुरुसँग सम्बन्ध जोड, मन्त्रको माध्यमबाट सम्बन्ध जोड गुरुसँग, शिष्टाचारको सम्बन्ध जोड। अझ गुरुजन परम्परा प्राप्त हुनुभएदेखि त कति राम्रो, कति राम्रो। भगवानसँगको सम्बन्ध होस् गुरुको। गुरु शुश्रूषया, गुरुको सेवाबाट भक्ति हुन्छ। अनि सर्वलब्धार्पणेन च, समर्पणको भाव होस्, भक्तहरूको संगत होस्, भगवानको सेवा आराधना होस्, भगवानको कथामा ध्यान होस्, गुण कीर्तनको गायन होस्, चरणको ध्यान होस्, भगवान सर्वत्र हुनुहुन्छ भन्ने यो भावना होस्। यसरी भगवानमा मन लागिहाल्छ नि। भगवानमा मन लागोस् भन्नुको अर्थ कहाँ सधैँभरि सबै खानपिनै छोडेर त कसैले पनि भजन गर्दैन नि त। तर काम करते चलो, नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो, काम की वासना को मिटाते चलो,
कृष्ण गोविंद गोपाल गाते चलो, याद आएगी उनको कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी। ऐसा विश्वास मन में जमाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। कति सजिलो उपाय भएन, काम करते चलो, नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो। जे गरे पनि त भगवानसँग सम्बन्ध जोड्न सकिन्छ नि। प्रहलादजी यही भन्नुहुन्छ। र यो सज्जनहरू यो अप्रायोगिक कुरा होइन, एकदमै प्रायोगिक कुरा हो, प्रयोग गर्न मिल्ने कुरा हो, भगवानको नाम सम्झना आउने कुरा। त यसरी त्यही हुनाले भगवानको भजन गर। दैत्य कुमार सोध्दछन्, प्रहलाद एउटा कुरा भन त, हामी त राक्षस कुलमा जन्मिएका, भगवान त जात हेर्नुहुन्न र हामीसँग खुसी हुनुहुन्छ त भगवान? प्रहलादजीले हाँस्दै भन्नुभयो, कसले भन्यो भगवानले जात हेर्नुहुन्छ भनेर? भगवानलाई खुसी गराउने उपाय के छ? ध्यान दिएर सुन। अमल भक्तिले हरि खुसी हुन्छ, अरु जप तप व्रत नकल हुन्, भजन गरे हरि पाउँदछन् सब, चाहे सुर नर दैत्य हुन्। कति राम्रो कुरा भन्नुभयो नि प्रहलादजीले। भगवान के गरेर खुसी हुन्छ? अमल भक्तिले हरि खुसी हुन्छ। अमल माने मल रहित भक्ति। मल के हो भक्तिको? भक्तिको मल हो स्वार्थ। स्वार्थ माने तपाईले केही न केही फाइदा होस् भनेर भक्ति गरिरहनु भएको छ भने त्यो मल भक्ति हो, भक्तिको मल हो त्यो। स्वार्थ लाग्ने बित्तिकै त्यो भक्तिमा दाग लागिहाल्यो। अनि निरन्तर हुनेवाला भक्ति हुनु पर्यो, सधैँ गरिनेवाला हुनु पर्यो, एक नासको हुनु पर्यो। त यस्तो भक्तिले भगवान खुसी हुनुहुन्छ। फेरि के भन्नुभयो? न दानम न तपो निज्या न शौचम न व्रतानि च प्रियते मलया भक्त्या हरिरन्यत विडम्बनम। न दानम, दानको पनि त्यो अरु जप तप व्रत नक्कल हुन् भन्नुभयो। ए त्यसो भएदेखि त जप तप व्रत नक्कल रहेछ नि त, किन गराएको त त्यसो भए हामीलाई? यसरी नबुझ्नु नि, फेरि यो फेरि तपाईहरुले उल्टा पुल्टा बुझ्दिनुहुन्छ। फेरि जप तप व्रत दान नक्कल होइन, तर यहाँ भन्न खोजिएको कुरा के हो भने व्रत त बस्छौँ के। म हिजो आज यसो मान्छेले व्रत बसेको देख्छु सुन्छु, अनि उहाँहरूको कुरा सुनेर मलाई हाँसो लाग्छ के। कसैलाई सोध्यो होइन के हो आज भने आज एकादशी, अनि के छ त भने व्रत छ। केही खानु भएको छैन, केही खा छैन, अनि केही पनि नखाइकन बसेको। अलिकति एक गिलास दुध खाएँ, अनि त्यस पछाडि 4-5वटा रोटी, अनि हलुवा, अनि साबुदाना, अनि सेवई, अनि 1 दर्जन जति केला, अनि त्यस पछाडि व्रत हैन। अनि त्यसरी चाहिँ व्रत बसेको। केही खानु भएको छ? केही खा छैन रे। त्यो भन्दा बढी के खानु त नि? बरु त्यो भन्दा त मामै खाएको राम्रो भइहाल्दैन, कमसेकम ठिक्क त खाइन्थ्यो। अघि पछि केही नखानी भनेको मान्छे पनि व्रतको लागि आज त व्रत भनेर चाहिँ खासमा भन्ने हो भने त्यसलाई चाहिँ व्रत भन्दैनन् के, त्यसलाई चाहिँ त्यो चाहिँ व्रत हो खास, व्रत होइन व्रत चाहिँ हो के खास। गोविन्द भगवान की। र खानपिनसँग पनि मेरो त्यत्रो विरोध होइन। मैले यहाँ भन्न खोजेँ प्रहलादजी के भन्दै हुनुहुन्छ भने व्रत गर्नुहोस्, कसरी गर्नुहोस्? व्रतमा तपाईँलाई भगवानको याद आएको हुनुपर्छ, भगवानको सम्झना गर्नुहोस्, भगवानका नामहरू गाउनुहोस् न व्रत बस्दाखेरि। व्रत भनेका आज के को व्रत? मङ्गलबारको व्रत भनेर भनौँ,
अनि बिहान यसो गणेशजीलाई 21वटा दुबो चाहिँ चढायो। अब सक्नेले यसो 21वटा लड्डुसम्म पनि चढाउनुहुन्छ होला। लड्डु सड्डु यसो चढाइसकेपछि अनि टन्न अलिकति अब टन्नै नखाए पनि चिया लियो अनि सोफामा बस्यो, उपर खुट्टी लगायो अनि त्यस पछाडि टिभी चलायो अनि सिरियल हेरेर बस्यो। अनि के गर्यो भने व्रत अरे, त्यो त सत्यानाश भयो व्रतको। त्यस्तो हुँदैन व्रत। व्रतमा त भगवानको स्मरण गर्नुपर्छ हैन। दुनियाँभरिका नाना रुरिङका झगडा हेरेर बस्यो, के हेरिन्छ त्यो सिरियलमा, अनि त्यस्तो हेरेर व्रत बसेर भो त भएन नि। व्रत त भगवानको नामले युक्त हुनु पर्यो। दान पनि भगवानको नामले हुनु पर्यो। सज्जनहरू याद गरिरहनुहोस्, व्रत भनेको नियम हो। व्रत बस्दाखेरि त तपाईँ रिसाउनु भयो भने पनि व्रत भङ्ग हुन्छ। तपाईँले अर्कालाई गाली गर्नुभयो भने पनि व्रत भङ्ग हुन्छ। मान्छे कोही व्रत बसेको दिन गाई वस्तुलाई गएर डङ्क कुट्दछन्। यसले मेरो खेतको बाली सबै खायो भनेर कुट्न थाल्छन्। त्यो सत्तो शराब गरेर सात पुस्तै तार्छन् त तिनले त। अनि त्यस्तो व्रतले के औचित्य भयो त? त्यस्तो व्रत काम छैन सज्जनहरू। गोविन्द भगवान कि त्यही उनीहरूले भन्नुभयो त्यस्तो व्रत त नक्कल हो नि त, त्यस्तो दान त नक्कल हो। अरू जप तप व्रत, जप पनि नक्कल भो, तप पनि नक्कल भो, व्रत पनि नक्कल भो। तर नगर्नु भन्ने अर्थमा होइन, व्रत बस्दा भगवानको स्मरण गर्नाले त्यो व्रत सिद्ध हुन्छ। भगवानको याद आउनु पर्यो। अरे गणेशजीको व्रत तपाईँ बसिरहनु भएको छ भने गणेशजीको सम्झना त गर्नुहोस् एकैछिन त हैन। अनि अरू अनाहकका चिजमा, व्यर्थका चिजहरूमा तपाईँ नलाग्नुहोस् न। किन तपाईँ लाग्नुहुन्छ? त यो कुरा प्रहलादजीले सम्झाउनु भएको छ। त अब हिरण्यकश्यपले प्रहलादजीलाई मार्ने प्रयास गर्यो। यो कुरा त अब हामीले हिजो सुनिसक्यौँ। छुटेका कुरा मात्रै मैले हजुरहरूलाई अहिले श्रवण गराउँदैछु। जब हिरण्यकश्यपको उद्धार भयो, नृसिंह भगवानको आविर्भाव भएको थियो। नृसिंह भगवानले हिरण्यकश्यपको उद्धार गरे पनि नृसिंह भगवानको क्रोध शान्त भएन। एकदम धेरै रिस उठिरह्यो उहाँलाई। भगवान नृसिंह क्रोधित रहिरहनु भयो। अब गएर सबैले स्तुति गर्न थाले। ब्रह्माजीले भन्नुभयो नतोस्म्यनन्ताय दुरन्त शक्तये विचित्र वीर्याय पवित्र कर्मणे। हे अनन्त, हे अनन्त पराक्रम हुनुभएका परमात्मन, हे विचित्रको पराक्रम हुनुभएका परमात्मन, हे पवित्र कर्म हुनुभएका परमात्मन, हामी नमस्कार गर्छौं हजुरलाई। मान्नु भएन भगवान। शंकरजीले गर्नुभयो स्तुति। कोपकालो युगान्तस्ते हतो यमसुरोल्पकः तत्सुतम पाह्युपसृतम भक्तम ते भक्तवत्सल। हे भक्तवत्सल, सबै संसार हजुरसँग भयभीत हुन सक्छ। बडे बडे दिग्गजहरू डराउँदछन्। यस्तो भगवान भक्तका लागि सुहृद हुनुहुन्छ, प्रिय हुनुहुन्छ। शान्त भइदिनुहोस्। इन्द्रले भने, ऋषिहरूले, पितृहरूले, सिद्ध विद्याधरले भने, नागहरूले भने, मनु, प्रजापति, गन्धर्व, चारण, यक्ष, किमपुरुष, वैतालिक, किन्नर, भगवानका पार्षदहरूले स्तुति गर्दा पनि भगवान नरसिंहको क्रोध शान्त भएन। अब त मानव संसारमा प्रलय लिएर आउला जस्तो गरेर भगवान काप्न थाल्नुभयो। झन्झन जति शान्त हुनुहोस् न भनौँ त्यति रिसाउन थाल्नुभयो। एकदमै उहाँको आवेश बढेर आयो। सबै दौडेर गए। लक्ष्मीजीलाई गएर भन्दछन्, मा साक्षात् श्री प्रेषिता देवैर्दृष्ट्वा तन्महदद्भुतम् अदृष्ट श्रुत पूर्वत्वात् सा नोपेयाय शङ्किता। लक्ष्मीजीलाई गएर भने, हे लक्ष्मी माता, हजुरको पति हेर्नुहोस् न, हजुरको पति हेर्नुहोस् न, आज संसारमा उहाँले ठुलो उत्पात मचाउन थाल्नुभयो। के गर्ने होला अब? कसले रक्षा गर्छ? लक्ष्मीजीले भन्नुभयो, किन चिन्ता गरेको, मेरो पति पो हो त। मैले भनेपछि त एकैछिनमा मान्नुहुन्छ, मलाई कति माया गर्नुहुन्छ। ए हो, ल ठिक छ, हुन्छ, हजुरले गएर सम्झाउनुहोस् न, कहाँ हुनुहुन्छ? यो कोठाभित्र। यसो ढोका खोलेर हेरेको त भगवान नरसिंह त हात यस्तो लामा लामा नङ्ग्रा भएका हात लिएर लक्ष्मीको गला दाब्नको लागि आउनुभयो। लक्ष्मीले हत्तनपत्त ढोका बन्द गर्नुभयो, भाग्नुभयो। लक्ष्मीले भन्नुभयो, उहाँ त मेरो पति नै होइन। अदृष्ट श्रुत पूर्वत्वात्, न मैले यस्तो देखेको थिएँ भगवानलाई, न मैले यस्तो सुनेको थिएँ भगवानको रूप।
देखेको पनि होइन, सुनेको पनि होइन। यस्तो भगवान त कही मैले चरण दबाउँदा भगवान भन्नुहुन्छ ए लक्ष्मी अलि बिस्तारै दाबन, कस्तो जोडले दाबेको मेरो गोडा दुखिरहेछ। लक्ष्मीले जसको चरणको सेवा गर्दा जुन परमात्मा त्यति कोमल हुनुहुन्छ कि गोडा दुख्यो भन्नुहुन्छ, यस्तो कठोर कहीँ भगवान हुन सक्नुहुन्छ? भगवान यस्तो कठोर हुनै सक्नुहुन्न। त्यही हुनाले लक्ष्मीजी बिदा हुनुभयो। अब कसले बचाउँछ? ब्रह्माजी जानुभयो, शङ्करजी जानुभयो। सानो प्रहलादजीको अगाडि हात जोडेर भन्नुहुन्छ, प्रहलाद हजुरको कारणले गर्दा भगवानले यो नरसिंह रूपी अवतार, आवेश अवतार धारण गर्नुभयो। अब हजुरले नै रक्षा गर्नु पर्यो नि त। प्रहलादजीलाई त यही चीज त सुन्नु थियो। हत्त नपत्त भगवानका श्री चरणमा गएर प्रहलादजीले जसो नै साष्टाङ्ग दण्डवत गर्नुभयो, भगवानको चरणमा जब स्पर्श गर्नुभयो प्रहलादजीले, केही गर्नै परेन। भगवान नरसिंहको क्रोध आफै शान्त भइहाल्यो। भगवानले प्रहलादलाई काखमा लिनुभयो। भगवान सिंहको रूपमा हुनुहुन्थ्यो, माया गर्न खोज्नु भएको। भगवानले गाला चाट्नु भयो प्रहलादको, सिंहकै रूपले गाला चाट्नु भयो। भगवानले हातले प्रहलादजीको शिरलाई सुमसुम्याउन थाल्नुभयो। भगवानलाई प्रहलादजीले भन्नुभयो, भगवान मलाई त के लागिरहेको थियो भने हजुर मसँग खुसी हुनुहुन्न होला, अब कति मलाई पनि गाली गर्ने होला, झम्टिनु होला कि भन्ने मलाई लागेको थियो एक मनले। किन त्यस्तो लाग्यो तिमीलाई प्रहलाद? प्रहलादजी भन्नुहुन्छ, ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणै रधुना पिपीप्रो किं तोष्टुमर्हति समे हरिरोग्रजाते। प्रहलादजीले भन्नुभयो, भगवान ब्रह्माले स्तुति गर्दा, शङ्करले स्तुति गर्दा खुसी नभएको भगवान मसँग खुसी हुनु होला त? त्यो पनि वैदिक मन्त्रहरूका साथमा, छन्दहरूका साथमा हजुरको स्तुति गरे। नाराधितुम हजुर खुसी हुनु भएन। अनि म राक्षस जातिको व्यक्तिसँग हजुर खुसी हुनु होला त? तर प्रहलादजी प्रश्न त सोध्नुभयो, फेरि जवाब आफै भन्नुहुन्छ, तर भगवान मलाई एउटा कुरा बहुत विश्वास थियो कि हजुर भक्तको केही हेर्नुहुन्छ भने केवल एक चीज हेर्नुहुन्छ। के हेर्नुहुन्छ? मन्ने धनाभिजन रूप तपश्रुतौज स्तेज प्रभाव बल पौरुष बुद्धि योगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवन् गजयोथ पायः। भगवान एउटा कुरा साँच्चै हो, सत्य कुरा हो। मन्ने यो मेरो मनको कुरा, मेरो विचार हो भगवान कि धन, जन, रूप, तपस्या, तेज, प्रभाव, बल, पुरुषार्थ, धन, हजुर भक्तको केबाट खुसी हुनुहुन्छ? के हेर्नुहुन्छ भक्तको? यो सबै चीजबाट नाराधनाय हि भवन्ति परस्य पुंसो, यी केही चीजबाट पनि हजुरलाई प्रसन्नता मिल्दैन। हे नाथ, हे जगदीश, हजुरलाई यदि प्रसन्नता मिल्छ भनेदेखि केवल र केवल गजेन्द्रसँग खुसी हुनुहुने भगवान भक्तिद्वारा प्रसन्न हुनुहुन्छ। किनकि गजेन्द्रले पनि त भक्ति नै त अर्पण गरेको थियो। अनि ब्राह्मण भएर के फाइदा भयो? विप्राद्षड्गुणयुता दरविन्दनाभ पादारविन्द विमुखा स्वपचं वरिष्ठम्। ब्राह्मण होस्,
द्विषड गुणयुता दरबिन्द नाभ, विशिष्ट गुणले युक्त होस्, अध्ययन गरेको होस् तर पादारविन्द विमुखा, भगवानको श्री चरणारविन्ददेखि विमुख होस्, भगवानको नाम जपमा निष्ठा नहोस्, भगवानका भक्तहरूका संगतमा प्रेम नहोस् भने त्यस्तो ब्राह्मण भएर के फाइदा भयो त? त्यो भन्दा त स्वपचम वरिष्ठम, स्वपच माने कुकुरलाई खानेवाला जाति, चाण्डाल जाति बरु धेरै श्रेष्ठ भइहाल्यो नि, जसले तदर्पित मनोवचने हितार्थ प्राणम पुनाति सकुलम न तो भूरिमान, त्यसले जो तन मन वचनले परमात्मामा समर्पित भयो त्यसले सारा जगतलाई पवित्र गर्दछ। त्यौनाले हे भगवान म हजुर मसँग खुसी हुनुहुन्छ भन्ने मलाई विश्वास थियो। प्रहलाद मेरो समीपमा कोही आउन सकेनन्, हेर वास्तवमा मेरो समीपमा कोही आउन सकेनन्, तिमी मेरो समीपमा आयौ, मेरो क्रोधलाई शान्त गरिदियो। प्रहलाद तिमीलाई मसँग डर लागेन? प्रहलादजी भन्नुहुन्छ भगवान जसको नाम जप्नाले त डर हृदयको हट्दछ, यद विभेदी स्वयं भयम, जोसँग डर पनि डराउँदछ भने यस्तो परमात्मासँग म डराउनु यो त हुनै सक्दैन। मलाई डर लागेन हजुरसँग, मलाई यस्तो रूपसँग डर लाग्दैन। प्रहलादजी भन्नुहुन्छ नाहं बिभेम्य जिततेति भयानकास्य, जिह्वार्क नेत्र भ्रिकुटीरभसोग्रदंष्ट्रा। हे भगवान यो लामा लामा नङ, यी विशाल दाँत, भयानक का आँखा, यो सिंहको जस्तो कपाल, रूप पनि एकदम डर लाग्दो, यस्तो रूपलाई देख्दा संसार डरायो हजुरसँग। तर नाहम विभेम्य जिततेति भयानकास्य, मलाई चाहिँ डर लागेन। फेरि भगवानले भन्नुभयो प्रहलाद यस्तो भयानक रूप देख्दा नडराउने तिमी त बहुत बहादुर हौ नि, तिमीलाई त कसैसँग डर लाग्दैन होला है। प्रहलादजीले भन्नुभयो डर त लागिहाल्छ नि, म पनि मान्छे पो हुँ त भगवान। भगवानले भन्नुभयो प्रहलाद मसँग चाहिँ नडराउने अनि कोसँग डराउँछौ त? के राक्षसहरूसँग डर लाग्ने हो अरू? होइन होइन। के हिरण्यकश्यप तिम्रो पितासँग तिमीलाई डर लाग्थ्यो? होइन होइन। अनि केसँग डराउँछौ त? मसँग पनि नडराउने भए। प्रहलादजी बडा राम्रो कुरा भन्नुहुन्छ। प्रहलादजी भन्नुहुन्छ भगवान त्रस्तोस्म्यहं कृपणवत्सल दुस्सहोग्र, संसार चक्र कदनात् ग्रसतां प्रणीतः, बद्ध स्वकर्मभिरुसत्तमति घ्रिमूलम्, प्रीतोपवर्ग शरणं वयसे कदानो। प्रहलादजीले यस्तो राम्रो कुरा भन्नुभयो। अब ध्यान दिनुहोस् प्रहलादजी के भन्नुहुन्छ भने मलाई डर लाग्छ। केसँग डर लाग्छ? भगवान मलाई यो हजुरको मायादेखि एकदम डर लाग्छ। किन? यसले यसरी पेल्दा छेरे नि कि कोही पनि बच्दैनन् रे क्या। एकबाट के भयो भने सज्जनहरू कबीरदासजी यात्रामा निक्लिनुभयो। कबीरदासजी बाटोमा हिँड्दै हुनुहुन्थ्यो के, वास्तविक घटना। हिँड्दै गर्दा एउटा घरको आँगनमा एउटा बुढी आमाले जाँतो चलाइरहेकी थिइन्। जाँतो चलाउँदै गरेर दाल हालेर पिन्दै हुनुहुन्थ्यो जाँतोमा। पिन्दै गर्दा त्यो दाल माथिबाट सिङ्गै सिङ्गै दाल हाल्यो, तलबाट टुक्रिएर निक्लिन्छ। त्यो देखेर कबीरदासजी त धुरु धुरु रुन लाग्नु भएछ। रुन आएछ कबीरदासजीलाई, रुन लाग्नुभयो। कसैले सोध्यो कबीरदासजी किन यो तपाईँ दाल पिसेको देखेर किन रुनु भएको? कबीरदासजी के भन्नुहुन्छ? चक्की चलती देख के धिया कबीरा रोए, दुई पाटन के बीच में साबुक बचाना कोई। कबीरदासजी भन्नुहुन्छ यो जाँतोबाट माथिबाट सिङ्गो सिङ्गो दाल हान्यो,
तलबाट निक्लिने बेलामा यो जातोले कसैलाई पनि माया गर्दो रहेनछ, कसैलाई छोड्दो रहेनछ, सबैलाई पिसेर टुक्रा टुक्रा बनाइदिन्छ। यो संसारमा कालचक्र माया भन्ने चिज पनि यस्तै छ, जो जो आएका छन् त्यसलाई सबैलाई पिसेकी छ यसले। कबीरदासजी त्यही उनीहरूले रुनु भयो। एकछिन पछाडि त्यो जातो उठाएर हेरेको, त्यो जातोमा केही दालहरू चाहिँ सिङ्गै सिङ्गै पनि रहेछन् क्या। फेरि जातोमा सिङ्गै दाल कसरी बच्यो भन्दा त्यो जातोको जुन मियो हुन्छ नि, मियो, त्यो मियोको ठीक तल बसेको दालहरू चाहिँ पिसिएको थिएन। कबीरदासजी मुस्कुराउनु हो। कबीरदासजीले भन्नुभयो, हो यो भगवानको चरणारविन्द हो। जो भगवानको चरणको आश्रयमा बसेको छ त्यसलाई चाहिँ मायाले पिसेकी रहिनछ, त्यसलाई छोड्दी रहेछ मायाले पनि। त्यही हुनाले जो भगवानको चरणमा आश्रित भयो, भगवानको शरणागत भयो, शरणागत भक्त त जोगिदो रहेछ नि त। यस्तो भाव कबीरदासजीले देखाउनु भएको छ। ठीक त्यस्तै गरेर कोही बच्दो रहेनछ। भगवानले भन्नुभयो, प्रहलाद सबै कुरा ठिक, वरदान माग, के चाहन्छौ जे मन लाग्छ त्यही माग। प्रहलादजीले भन्नुभयो, भगवान अब पनि केही दिन बाँकी छ र? केही दिन बाँकी नै छैन। किन र प्रहलाद? मैले तिमीलाई के दिएँ भन त? केही चिज तिमीले पाएका छौ र? प्रहलादजी भन्नुहुन्छ, भगवान भन्नुहुन्छ, प्रहलाद मैले तिमीलाई केही दिएकै छैन त। प्रहलादजीले भन्नुभयो, भगवान तपाईँ आफै भन्नुहोस् त। न ब्रह्मणो न तु भवस्य न वै रमाया यन्मेर्पितः शिरसि पद्मकर प्रसादः। न ब्रह्मणो न तु भवस्य न वै रमाया। भगवान एउटा कुरा भन्नुहोस्, आजसम्म तपाईले ब्रह्माजीलाई काखमा लिएर जिब्रोले चाटेर कपाल सुमसुम्याएर माया गर्नु भएको छ ब्रह्माजीलाई? छैन। शङ्करजीलाई काखमा लिएर जिब्रोले चाटेर कपाल सुमसुम्याएर माया गर्नु भएको छ? छैन। अरूको कुरा छोड्नु न, लक्ष्मीको त हजुरले गाला यसरी चाट्नु भएको छैन होला, यसरी काखमा राखेर सुमसुम्याउनु भएको छैन। किन? नरसिंह अवतार त भर्खर भइरहेछ नि त। हजुरले लक्ष्मीलाई पनि त्यसो गर्नुभएको छैन होला। तर भगवान यो भक्तहरूलाई वरदान दिनेवाला हात हजुरको यन्मेर पिता शिरसी पद्म कर प्रसाद। हजुरले हजुरको त्यो वरदान दिनेवाला हात मेरो शिरमा राखेर सुमसुम्याउँदै मेरो गाला चाट्नु भयो हजुरले। यो भन्दा ठुलो वरदान अरू के हुन सक्छ? म केही माग्दिनँ हजुरसँग। सुख पाउँदैनौ, माग्नै पर्छ। भगवान म माग्दिनँ के हजुरसँग। भगवानले भन्नुभयो, माग न प्रहलाद। भगवान अब दिनी नै हो भने एउटा चिज गरिदिनुहुन्छ त? भन न प्रहलाद, जे भन्छौ त्यही गरिदिन्छु। भगवान मेरो मन एउटा समस्यामा परेको छ। के समस्यामा पर्यो भन त? भगवान मलाई एउटा साह्रै पीर लाग्छ के। नैतन मनस्तव कथासु विकुण्ठनाथ सम्प्रियते दुरित दुष्टम साधु तीव्रम। यो यस्तो ढिड छ मेरो मन, मलाई लाग्दछ मेरो मनकै कारणले गर्दा म हजुरको कथालाई सुन्न सक्दिनँ। यो प्रहलादजीको कुरा मात्रै होइन नि, तपाईँ हाम्रो कुरा पनि हो। तपाईँ हाम्रो कान कहाँ जान्छ र? यहाँ शरीर हुन्जेल कान पनि यहीँ त हुन्छ, तर यही कान भएर पनि मनले गर्दा कथा कानमा बस्दैन। दुष्ट छ के यो? दुरित दुष्टमा साधु तीव्रम। असाधु पनि छ फेरि यो, सरल छैन नि मन, बहुत कठोर। यो कठिन छ मनलाई सम्हाल्नको लागि। अनि गोविन्द भगवान की कामातुरम हर्ष शोक भयैषणार्थम। यो कामातुर पनि छ मन। हर्ष कहिलेकाहीँ सानो कुरामा आहा भनेर खुसी हुन्छ, कहिलेकाहीँ सानो कुरामा पखलास भनेर रिसाउन थालिहाल्छ। शोक पनि मान्दछ, डराउँदछ। तो तस्मिन कथम तव गतिम विमृशामि दीन। भगवान
भगवान हेर्नुस् न, हजुरलाई बिर्साइदिन्छ यो मनले, अनि मेरो गति के हुन्छ भन्नु त। त्यो हुनाले यो मनलाई जसले चलाइरहेछ नि त्यसलाई ठिक पारिदिनु न। कसले चलाइरहेछ भगवान? अब के कुरा लुकाउनु हजुरसँग? यी सानो प्रहलादजी भन्दै हुनुहुन्छ, भगवान यो मेरा धेरै श्रीमतीहरू भए, यी श्रीमतीले गर्दा मैले धेरै दुःख पाएको हो कि, यी श्रीमतीलाई चाहिँ ठिक पारिदिनुहोस् न त। भगवानले हाँस्दै भन्नुभयो, प्रहलाद बिहे भएको छैन, कसरी आई श्रीमती? छ त भगवान, को छ भन त? जिह्वै कतोचित विकर्षति मा वितृप्ता, शिश्नोन्यतस्तगुदरं श्रवणं कुतश्चित्, घ्राणोन्यतश्चपलदृक् क्वच कर्मशक्ति, बहुय सपत्न्य इव गेहपतिं लुनन्ति। जसरी एउटै श्रीमानका धेरै श्रीमती भए भने ती श्रीमतीले यता तान्दा उता तान्दा लुछा चुडीमा त्यो भएको एउटा श्रीमानलाई जसरी चोट लाग्दछ नि, मलाई त्यस्तै चोट लाग्ने गर्दछ। कसरी भन त? प्रहलादजी भन्नुहुन्छ, यो जिब्रो नाम गरेकी श्रीमतीले मलाई मिठो खाना दे भनेको भनै गर्छे, यो घ्राण नाम गरेकी यो नाकमा भएकी श्रीमती मलाई राम्रो सुन्न दे भनेको भनै गरिरहन्छे, अनि त्यस्तै गरेर यो कान जो छ नि, यो कानले मलाई राम्रो राम्रो सुन्न दे त भनेर भनिरहन्छे। अब यिनका कुरा सुन्दा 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 र यिनकै कुरा पुरा गर्दा गर्दा म त एकदम दुखी छु भगवान। त्यो हुनाले हे भगवान यिनलाई ठिक पारिदिनुहोस्। भगवानले भन्नुभयो, यो त गफको कुरा अब प्रहलाद, ठिक छ तिम्रो इन्द्रिय सही ठाउँमा रहोस्, तर यो त मागेको भएन नि त, मसँग केही माग। भगवानले आज पिछै छोड्नु भएन प्रहलादको, तिमीले केही नमागी सुखै पाउँदैनौ। भगवान म माग्दैन हजुरसँग। भगवानले भन्नुभयो, प्रहलाद मेरो लागि त केही मागिदेऊ न त। भगवान हजुर भक्तको धन हुनुहुन्छ के, भक्तको सम्पत्ति नै हजुर हुनुहुन्छ। हजुर जस्तो सम्पत्तिलाई पाएर पनि अरू के माग्नु के मैले? अब तपाईलाई नै म माग्छु। भगवानले भन्नुभयो, म त तिम्रो भइसकेँ त, म भइसकेँ तिम्रो, मेरो खुसीको लागि त माग्देऊ। अब भगवान र प्रहलादजीको माग्ने नमाग्ने विषयमै कुराकानी चलिरह्यो। प्रहलादजीले भन्नुभयो, भगवान सायद मेरो मनमा केही न केही माग्ने कामना होला, त्यो हुनाले हजुरले माग भन्दै हुनुहुन्छ। ठिक छ, यसो गर्नुहोस् न त, म हजुरसँग एउटै कुरा माग्दछु, दिनुहुन्छ? हाँ प्रहलाद पक्का दिन्छु। भगवान यसरी होइन, वचन दिनुहोस्। भगवानले भन्नुभयो, पक्का भो, मैले वचन दिएँ प्रहलाद, जे माग्छौ त्यही म दिन्छु। पक्का? यो भन्दा बढी फेरि माग भन्न पनि पाइँदैन। हुन्छ, तर केही न केही चाहिँ माग्नै पर्छ प्रहलाद। अवश्य हुन्छ। प्रहलादजीले भन्नुभयो, त्यसो भए एउटै चिज दिनुहोस्। यदि राशि समे कामान वरास्त्वं वरदर्शभ, कामानामृद्य संरोहं भवतस्तु वृणे वरम। मेरो मनको कुनै कुनामा माग्ने कामना भएको छ भने, रहेको छ भने, हे नाथ त्यो कामनालाई नै हजुरले मारिदिनुहोस्। मैले यही मागे हजुरसँग। भगवान नरसिंह जिल्ल परिहाल्नुभयो। अब वचनबद्ध हुनुहुन्छ। भगवानले काखमा लिँदै अङ्कमाल गर्नुभयो प्रहलादलाई, कसेर अङ्कमाल गर्नुभयो। अनि भन्नुभयो, प्रहलाद बाबु तिमी मेरो एकदम सच्चा भक्त हो। भगवान अब यो भन्दा बढी म के मागौँ भन्नुहोस् त? क्या मांगो श्री राम